दार्चुलाको उत्तरी क्षेत्रमा भारतसँग सिमाना जोडिएको पालिका हो दुहुँ गाउँपालिका। यो क्षेत्रकै एक सुन्दर र प्राकृतिक स्रोतहरूले भरिपूर्ण यो पालिका साबिकका पिपलचौरी, हिकिला, धारी र ब्रह्मदेव गाविस मिलेर बनेको छ। करिब 7 किलोमिटर गहिरो ब्रह्मदहताल नेपालको नक्सा आकारमा बनेको करिब 500 मिटर लामो पासा दहताल 3838 मिटर उचाइमा रहेको सिद्ध टोपी लगायतका प्रसिद्ध धार्मिक तीर्थस्थलको सङ्गम हो दुहुँ गाउँपालिका। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो गाउँपालिकामा बाहुन, छेत्री, ठकुरी, दलित तथा अल्पसङ्ख्यक समुदायको बसोबास रहेको छ। पूर्वमा दार्चुलाकै नौगाड गाउँपालिका, पश्चिममा भारतको सिमाना, उत्तरमा ब्यास गाउँपालिका र दक्षिणमा महाकाली नगरपालिकासम्म दुहुँको सिमाना जोडिएको छ। मेरो नाम पुलेन्द्र बहादुर कार्की, दुहुँ गाउँपालिका अध्यक्ष। मेरो स्थायी ठेगाना दुहुँ गाउँपालिका वार्ड नम्बर 2। दुहुँ गाउँपालिका भनेकै दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ हो। त्यही दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ भएका कारणले यो ठाउँको नाम दुहुँ रहन गएको र दुर्वासा ऋषिले तपस्या गरेको सिद्धटोपी क्षेत्र, जुन क्षेत्र प्राकृतिक दृष्टिले अत्यन्त सुन्दर छ, रमणीय छ। हाम्रो खप्तर जस्तै पाटनहरू रहेका छन् र त्यस्तै गरिकन त्यो क्षेत्र धार्मिक हिसाबले पनि हामी हिन्दू धर्मावलम्बीहरूका निमित्त देवभूमि, त्यहाँ देवहरूको स्वभाव बस्ने ठाउँका रूपमा रहेको छ। विषु तथा नयाँ वर्ष, असार 15, गौरा पर्व, विजयादशमी तथा दशैँ तिहार, पुष 15, माघे सङ्क्रान्ति, विषु, नरहरी जस्ता पर्व मनाइने दुहुँ गाउँपालिकाले विगत 5 वर्षमा गरेका प्रगति, यहाँको जीवनस्तर र पर्यटकीय सम्भावनाका बारेमा आज हामी तपाईँलाई अवगत गराउँदैछौँ। समुद्री सतहबाट 1200 देखि 5000 मिटर उचाइमा रहेको दुहुँ भूगोलको हिसाबले केही सानो भए पनि यहाँका सम्भावनाहरूको भूगोल र उचाइ भने विशाल रहेको छ। पालिका अध्यक्ष पुलेन्द्र बहादुर कार्की निर्वाचनको बेला आफूहरूले गरेका बाचा अनुसार नै काम भइरहेको बताउनुहुन्छ। हामीले त्यति बेला जुन प्रतिबद्धताहरू गरेका थियौँ, ती प्रतिबद्धताहरूको हाम्रो ओरिजिनल डकुमेन्ट पनि मैले आज यहाँ राखेको छु र यो प्रतिबद्धता चाहे शिक्षा, स्वास्थ्य, मैले अघि उठाएका जुन विषयहरू छन् ती विषयहरूमा हामी अधिकांश क्षेत्रहरूमा कुनै क्षेत्रहरूमा हामीले प्रतिबद्धता गरेको भन्दा पनि अझ बढी उपलब्धि हासिल गर्न सफल भएका छौँ र केही प्रतिबद्धताहरू हाम्रा केही बाँकी पनि छन् र यसरी 5 वर्षको हाम्रो प्रतिबद्धता र हामीले गरेको कामको हामीहरूले मूल्याङ्कन गरिरहँदा मलाई गौरव र सन्तोष लागेको छ। भौगोलिक बनावट र सीमित दायराका कारण अधिकांश क्षेत्रमा अझै काम गर्न बाँकी छ, तर 5 वर्षे आफ्नो कार्यकालमा भएका कामहरूप्रति यहाँका जनप्रतिनिधि सन्तुष्ट देखिएका छन्। स्वच्छ दुहुँ, सुन्दर दुहुँ र समृद्ध दुहुँ बनाउने सङ्कल्प लिएर अगाडि बढेका जनप्रतिनिधिहरू अहिले आफ्नो सपना पछ्याइरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन र स्वरोजगारका क्षेत्रमा पालिकाले उल्लेख्य काम गरेको छ। जीर्ण रहेका सामुदायिक विद्यालयको भौतिक अवस्था अहिले निकै सुधार भएको छ। हामी निर्वाचन लड्दै गर्दा शिक्षाको क्षेत्रमा खास गरेर सामुदायिक विद्यालयहरूको भौतिक व्यवस्थापनको अवस्था पनि अत्यन्त पुवर थियो, गरिब थियो, जीर्ण थियो र साथसाथै विद्यालयहरूमा आवश्यक जनशक्तिको अभाव र साथसाथै सामुदायिक विद्यालयहरूमा अभिभावकहरूको विद्यार्थीहरूको आकर्षण बिस्तारै घट्दै गएको अवस्था, विद्यालयहरू रित्तिँदै गएको अवस्था त्यति बेला थियो र हामीले हाम्रो प्रतिबद्धतामा सामुदायिक विद्यालयहरूमा न्यूनतम भौतिक पूर्वाधारहरूमा आत्मनिर्भर बनाउने विद्यालयहरूलाई र साथसाथै विद्यालयमा जुन कक्षा कोठामा नानीहरू पढ्छन्, विद्यार्थीहरू पढ्छन्, उहाँहरूलाई स्तरीय शिक्षाको सुनिश्चितता गरेर हाम्रा सामुदायिक विद्यालयहरू जुन विद्यार्थीहरू रित्तिँदैछन्,
आकर्षणको केन्द्र हुन सकिरहेका छैनन्। ती विद्यालयहरूलाई विद्यार्थीहरू र अभिभावकहरूको आकर्षणको केन्द्र बनाउने र समुदायको सरोकार बढाउने हाम्रो त्यति बेलाको सङ्कल्प थियो र हामीले अहिले 5 वर्ष पुरा भइसक्दा पूर्वाधारहरूमा आत्मनिर्भर गराउने भनेर हामीले जुन बोलेका थियौँ, प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यसै अनुरूप हामीले हाम्रा कार्यक्रमहरू योजनाहरू अगाडि बढायौँ र आज हाम्रा 19वटा जुन सामुदायिक विद्यालयहरू छन्, ती सामुदायिक विद्यालयहरू हिजो हामी निर्वाचनमा लड्दै गर्दा केही विद्यालयहरूको त यति बिजोगको अवस्था थियो, बाहिरबाट आउटलुक हामीले हेर्दा कतै घोडाका तबेला जस्ता पुराना कर्कटपाता, विद्यार्थीहरू भित्र बस्नको निमित्त डेस्क बेन्चको व्यवस्था नभएको बडा दयनीय अवस्थाका विद्यालयहरू थिए। अहिले हामीहरूले 17वटा विद्यालयहरूलाई पक्की विद्यालय भवन हामीले कम्प्लिट गरेका छौँ। यद्यपि अझै पनि कक्षा कोठाको अभाव धेरै विद्यालयहरूमा छ। त्यस्तै शौचालयको अवस्था, त्यस्तै ल्याबोरेटरीको अवस्था, ल्याबको अवस्था, आइटी को सुविधा, यी सबै कुराहरू, प्लेग्राउन्डका कुराहरू, यी क्षेत्रहरूमा हामीहरूले यथेष्ट सुधार गरेका छौँ। तर अहिले 19 मध्ये 17वटा विद्यालयमा पक्की भवन बनेका छन्। शौचालयको सहज व्यवस्था गरिएको छ। आइटीको सुविधा, खेल मैदान लगायतका क्षेत्रहरूमा निकै सुधार भएका छन्। समुदायका अभिभावक, विद्यार्थी र शिक्षकहरूको ध्यान आफ्नो जिम्मेवारीमा जानुपर्छ भन्ने उद्देश्यले कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक अभियान पनि सञ्चालन गरिएको छ। र त्यस पछाडि हाम्रो गुणस्तरीय शिक्षा दिएर जुन विद्यार्थीहरू ड्रप आउट भएर यहाँबाट छोडेर सामुदायिक विद्यालय छोडेर निजी विद्यालयहरूमा बोर्डिङतिर आकर्षित हुने जुन ट्रेन्ड थियो, त्यो प्रवृत्तिलाई रोक्नका लागि हामीले कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक भन्ने कार्यक्रम सुरुको वर्षदेखि सुरुवात गऱ्यौँ, जसको मेन उद्देश्य, मकसद भनेको समुदायका अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरू र हामी सरोकार राख्ने स्थानीय निकायहरू, हामीहरूको सम्पूर्ण ध्यान आफ्नो आफ्नो जिम्मेवारी, जवाबदेहिता वहन गर्दै विद्यालयहरूको शैक्षिक सुधारमा योगदान पुर्याउने अभिप्रायले हामी अगाडि बढ्यौँ। जुन कार्यक्रम अन्तर्गत धेरै निजी स्रोतबाट चलेका हाम्रा जुन विद्यालयहरू थिए, जुन विद्यालयमा जनशक्तिको अभावले गर्दाखेरि क्वालिफाइड टिचरहरू त्यहाँ अब विद्यालयले एपोइन्ट गर्न सकेको स्थिति थिएन, राज्यले दरबन्दी एभाइलेबल गर्न सकेको स्थिति थिएन, सरकारको नीति एकातिर विद्यालयमा शुल्क नउठाउने, निशुल्क शुल्कको हाम्रो संविधानले नै व्यवस्था गरेको व्यवस्था थियो, अर्कोतिर विद्यालयहरूसँग रिसोर्सको अभावले शिक्षकहरूलाई, खास गरी प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिलाई शिक्षकहरूको तलब कसरी दिने भन्ने आतंकले आतंकित भएको अवस्था थियो र हामीले एउटा नयाँ कन्सेप्ट अगाडि ल्यायौँ। सहजकर्ता शिक्षकहरू त्यस्ता विद्यालयहरूलाई प्रोभाइड गर्ने, एपोइन्ट गर्नका निमित्त उहाँहरूलाई रिसोर्स दिने र त्यस्तै विद्यार्थी सङ्ख्या बढी भएका, जहाँ अब सेक्सनहरू विभाजन गरेर पठन पाठन गर्नुपर्ने अवस्था छ, ती विद्यालयहरूलाई पनि हामीहरूले सहजकर्ता शिक्षकहरू उपलब्ध गरायौँ। विपन्न जुन र खास गरी टुहुरा जुन बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गऱ्यौँ। त्यस्तै प्राविधिक शिक्षा पढ्ने जुन हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन्, उहाँहरूलाई हामीहरूले वार्षिक रूपमा, एकमुष्ट रूपमा छात्रवृत्ति उपलब्ध गराउने काम गऱ्यौँ। त्यस्तै गरिकन विद्यालयहरूमा जुन अभिभावकहरूको एक प्रकारको उपेक्षा भाव थियो, अभिभावकहरूले सरोकार नराख्ने प्रकारको प्रवृत्ति थियो, त्यसलाई हटाउनको लागि सामुदायिक विद्यालय भनेका, हाम्रा नानी पढ्ने विद्यालय भनेका नेपाल सरकारका मात्रै विद्यालय होइनन्, हाम्रा विद्यालयहरू हुन्। यी विद्यालयहरूको व्यवस्थापनमा हाम्रो पार्टिसिपेसन बढ्नुपर्छ भन्ने एउटा अभियान चलायौँ, जसले गर्दाखेरि आज हामी 5 वर्ष अगाडि हामी निर्वाचित हुनुभन्दा पूर्व विद्यालयहरूको भौतिक अवस्थाको हामीले चित्र हेऱ्यौँ र आजको चित्र हेऱ्यौँ भने धेरै ठुलो रूपान्तरण पाउँछौँ। गौरील माण्डौ मावि हिकिलाका शिक्षक लोकेन्द्र बम विगतको भन्दा अहिले गुणात्मक रूपमा धेरै विकास भएको बताउनुहुन्छ। प्राय विद्यालयहरूमा कम्प्युटर जडान गरिएको छ, केही विद्यालयमा प्रोजेक्टरको माध्यमबाट पनि
पढाइ भइरहेको छ। अब अहिले सङ्घीयता आइसके पछाडि खास गरेर विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणमा गुणात्मक रूपमा अहिले परिवर्तन देखिएको छ। पहिले धेरै विद्यालयहरू कच्ची छत भएका थिए, टिनको छत थियो, र अहिले धेरै विद्यालयहरूमा पक्की ढलान गरिएको छ। र अर्को कुरा, विद्यालयमा विद्युतजनका कुराहरू, त्यसै गरिकन यो प्रविधि मैत्री शिक्षा दिनका लागि कम्प्युटरका कुराहरू पनि राखिएका छन्। विगतको तुलनामा स्वास्थ्य सेवामा निकै सुधार आएको छ। अहिले सुरक्षित मातृत्व सेवा, प्राथमिक उपचार, जनचेतनाका कार्यक्रम, पोषण लगायतका सेवाहरू स्वास्थ्य चौकीबाट प्रदान हुँदै आएको अहिव दिलीप सिंह महरा बताउनुहुन्छ। स्वास्थ्य चौकी स्तरले दिनुपर्ने आधारभूत स्वास्थ्य सेवाहरू ग्रामीण लेभलमा हामीले दिने भनेको प्रबन्धन स्वास्थ्य सेवा, उपचारात्मक स्वास्थ्य सेवा र प्रिभेन्टिभ जस्तै खोप सेवाहरू भए, सुरक्षित मातृत्व सेवाहरू भए, अनि पोषण सेवा, पोषण सम्बन्धी कार्यक्रमहरू, अनि परिवार नियोजन सम्बन्धी कार्यक्रमहरू। अहिले सुरक्षित रूपमा 24 घण्टा हामीहरूको बर्थिङ सेन्टरहरू ओपन छन् र महिलाहरूले आफ्नै घरमा नजिकै गएर बर्थिङ सेन्टरहरूमा गएर उहाँहरूले सुरक्षित तरिकाले स्वास्थ्य कर्मीहरूको निगरानीमा बच्चाहरू जन्माउने, जसले गर्दाखेरि आमाको स्वास्थ्यको पनि सुरक्षा भएको छ, बच्चाहरूको स्वास्थ्यको पनि सुरक्षा भएको छ। र ग्रामीण भेगका महिलाहरू बढी जसो महिलाहरूले भारी बोक्नुपर्ने, घाँस दाउराहरू गर्नुपर्ने र बच्चाहरू पनि जन्माउनु पर्ने, जसका कारणले हाम्रा महिलाहरूको, अधिकांश महिलाहरूको पाठेघर खस्ने समस्या थियो। त्यो रोग पालेर बसेका थिए महिलाहरू। केही चेतनाको अभावका कारणले पनि ती कुराहरू श्रीमानसँग, परिवारसँग, स्वास्थ्य कर्मीसँग सेयर गर्नका निमित्त हेजिटेसन भएको अवस्था थियो। त्यसका लागि हामीहरूले हाम्रा नर्सिङ स्टाफहरूलाई मोबिलाइज गरेर त्यस्ता रोगीहरूको पहिचान गरेर ती रोगीहरूलाई हामीहरूले सम्बन्धित अस्पतालमा पुर्याउने, निःशुल्क रूपमा औषधि उपचार गर्ने, यो अवधिमा झन्डै 40-45 महिलाहरूको हामीहरूले उपचार गरेका छौँ, जसले गर्दाखेरि उनीहरूले अहिले एउटा स्वस्थ जीवन, आफ्नो जुन दैनिक जीवन छ त्यो दैनिक जीवनमा ठुलो सहजता प्राप्त गर्नुभएको छ। हामीले दुह गाउँपालिकामा हामी आउँदै गर्दा हामीले प्रतिबद्धतामा पनि हामीले बोलेका थियौँ। दुह गाउँपालिकामा हामी शय्यासहितको अस्पताल स्थापना गर्छौँ भनेर हामीले भनेका थियौँ र हामीले सङ्घ सरकारसँग समन्वय गरेर 1 वर्ष अगाडि 10 शय्याको अस्पतालको स्वीकृति प्राप्त गऱ्यौँ र हामीले त्यो अस्पताल स्थापना गर्नका निमित्त संरचना बनाउनका लागि त्यहाँका आम जनताहरूको सहयोगमा 9 रोपनी जग्गा हामीले दानमा प्राप्त गरेर अहिले हामीहरूले त्यसको बिल्डिङ निर्माण, संरचना निर्माणका निमित्त स्रोत सुनिश्चितता गरेर टेन्डर भएर काम सुरु भएको अवस्था छ र त्यो अस्पतालले अझ हामीहरूको जुन स्वास्थ्य पहुँच छ, आम जनताको लाभग्राहीहरूको, सेवाग्राहीहरूको जुन स्वास्थ्य सुविधा छ त्यसमा बढोत्तरी हुने आशा गरेका छौँ र हामीले त्यति बेला बोलेको त्यो प्रतिबद्धता पनि हामीले पुरा गर्ने एउटा सफलता प्राप्त गरेका छौँ। पालिकाले एक घर एक धारा अभियान अन्तर्गत खानेपानीका समस्याहरू समाधान गरेको छ। ओखलको पानीले हातमुख धुने, गाग्रीमा पानी भर्न घन्टौँ लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्दै वडा नम्बर 4 को फारामा 150 घरधुरीमा अहिले धारा जडान गरिएको छ। बस्तीबाट 25 किलोमिटर टाढा रहेको मूलबाट पानी ल्याएर त्यहाँ सेवा प्रदान गरिरहेको छ। करिब 4 करोडको लागतमा यो आयोजना सम्पन्न भएको हो। पोक्से, दौला, भुइकोट खानेपानी आयोजना पनि सुरु भएको छ। वडा नम्बर 5 मा 120 घरधुरीलाई एक घर एक धारा अभियान अन्तर्गत खानेपानीको सुविधा उपलब्ध भएको छ। अहिलेसम्म खानेपानीका 14 करोडभन्दा बढीका ठूला आयोजनाहरू सम्पन्न भएका छन्। प्राय सबै बस्तीहरूमा खानेपानीको सहज सुविधा भएको छ। खानेपानी र सरसफाइको समस्या भएका जुन टोल बस्तीहरू छन् ती बस्तीहरूलाई योजनाबद्ध ढङ्गले एक घर एक धाराको कन्सेप्ट अनुसार हामीले खानेपानी सुविधा पुर्याउनु पर्छ भन्ने नीति सुरुकै वर्षमा हामीहरूले ल्यायौँ र जुन मैले अघि उल्लेख गरेको फारा बस्ती छ त्यो बस्तीमा त्यहाँ मूलको पनि धेरै ठुलो समस्या थियो। नजिक मूल थिएनन्। झन्डै बस्तीबाट 20-25 किलोमिटर टाढा, त्यो पनि यस्तो ठाउँ जहाँ मान्छे जान सक्दैन, बादर पनि जान नसक्ने
खालको त्यस्तो लोकेसन थियो। त्यो ठाउँमा पुरा जोखिम लिएर त्यहाँ हामीहरूले 20-25 किलोमिटर टाढा सक्सेती भन्ने मूलबाट हामीहरूले पानी ल्याएर त्यहाँका 146 वटा घरधुरीहरूलाई हामीहरूले एक घर एक धाराको कन्सेप्ट खालि पानी मात्रै पुर्याउने होइन, सेनिटेसनको क्षेत्रमा पनि त्यस्तै गरिकन लाइभलीहुडका क्षेत्रमा पनि उहाँहरूलाई सहभागी गराएर त्यो प्रोजेक्ट झन्डै 4 करोडको प्रोजेक्ट हामीहरूले त्यसलाई सम्पन्न गर्यौँ। त्यस्तै गरिकन पाँसुमा हामीहरूले एक घर एक धारा वार्ड नम्बर 5 को पानीको अव्यवस्थापन भएको बस्ती थियो र त्यहाँ पनि हामीहरूले झन्डै 2.5 करोडको एक घर एक धाराको कन्सेप्ट अनुसार झन्डै 120 घरधुरीहरूलाई हामीले त्यहाँ पनि खानेपानी उपलब्ध गरायौँ। त्यस्तै हामी अहिले गाउँपालिकाको केन्द्रमा रहेको जुन हिकिला छ, यो हिकिलामा हामीहरूले एउटा विशेष योजनाबाट अहिले अब टेन्डरमा जाँदैछौँ। यहाँको खानेपानी पनि जीर्ण भएको अवस्था छ। त्यस्तै गरिकन पिपलचौरीमा र यो अवधिमा हामीहरूले करोडभन्दा माथिका झन्डै 14 वटा योजनाहरू हामीले सम्पन्न गरेका छौँ र सानातिना योजनाहरू धेरै योजनाहरू हामीले सम्पन्न गरेका छौँ। यहाँको मुख्य समृद्धिको आधार कृषि, पशुपालन, जडीबुटी र पर्यटन हो। अहिले बिस्तारै परम्परागत खेतीलाई छाडेर कृषकहरू कृषिलाई व्यवसायीकरण र प्रविधिसँग जोड्न थालेका छन्। अन्नबालीसँगै नगदे बाली र तरकारी खेतीमा पनि किसानहरू आकर्षित भएका छन्। पालिकाले 6 वटा तरकारी पकेट क्षेत्र, 2 वटा आलु पकेट क्षेत्र निर्धारण गरेको छ। हिजो करेसाबारीमा एक साग खानलाई तरकारी पाउने अवस्था थिएन, तर वडा अध्यक्ष टोल सुधार कार्यक्रमबाट एक घर एक करेसाबारी अभियानको शुभारम्भ भएपछि अहिले प्रत्येकको घर घरमा तरकारी फलेको देख्न सकिन्छ। वडा नम्बर 3 बरमदेवका किसानहरूले आफ्नो बारीमा उत्पादित तरकारी जिल्ला सदरमुकाम पुर्याएर 30,000 देखि 2.5 लाखसम्म कमाइ गर्न सफल भएका छन्। हामी आउँदाखेरि खालि करेसाबारीमा मान्छेहरूलाई तरकारी लगाउने प्रवृत्तिको समेत विकास नभएको अवस्था थियो। हामीले वडा अध्यक्ष टोल सुधार कार्यक्रमको माध्यमबाट एक घर एक करेसाबारीको कन्सेप्टलाई अगाडि बढायौँ र हाम्रा जुन टोल निरीक्षक भोलिन्टियरहरू थिए उहाँहरूलाई परिचालन गरेर प्रत्येक घरमा करेसाबारी बनाउनुहोस् भनेर हामीले उत्प्रेरित गऱ्यौँ। केही बिउहरू पनि सब्सिडीको रूपमा हामीहरूले उपलब्ध गरायौँ र अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्येकको घरमा न्यूनतम करेसाबारी छ। पर्यटकीय प्रचुर सम्भावना भए पनि भूगोलले ठगेको दुहुमा सडक सञ्जाल विस्तारले भने तीव्रता पाउन सकेन। स्थानीय तहसँग सीमित बजेट र सङ्घबाट आउने योजनाहरूमा पनि विभिन्न बाधा अडचन आउने गरेका कारण सडक सञ्जालको राम्रो सुविधा पुग्न सकेको छैन। दार्चुला तिङ्कर सडकको केही क्षेत्र यहाँ पर्छ। सडक यातायातको क्षेत्रमा तपाईँले भने जस्तै अत्यन्त विकट भूगोलबाट सडकहरू सम्बन्धित ठाउँमा पुर्याउन अत्यन्त जटिल अवस्थामा हामीहरूले नेपाल सरकार सङ्घीय सरकारबाट दार्चुला टिङ्कर सडक आयोजनाले काम गरिरहेको अवस्था छ। अहिले तपाईँले देखिराख्नु भएको छ र यो दार्चुला टिङ्कर सडकले हाम्रा 5 वटै ओडाहरूलाई छोएको छ र यो हाम्रो मुख्य बेस लाइन हो र यो बेस लाइनलाई सुरुमा हामीहरूले यो दार्चुला टिङ्कर सडकलाई यो एलाइनमेन्टबाट धुमलाई कभर गरेर अगाडि बढाउने सन्दर्भमा पनि निर्वाचन हुनुभन्दा अगाडि पनि हामीहरू केन्द्रमा गएर डेलिगेसन गरेर हाम्रै पहलमा हाम्रै नेतृत्वमा यसलाई हामीहरूले नभए महाकालीको किनार माथि जाने भन्ने कुरा पनि थियो। यसको एलाइनमेन्ट हामीले चेन्ज गराएका थियौँ र अहिले सम्माननीय शेरबहादुर देउबा हाम्रो नेता प्रधानमन्त्री भइसकेपछि हामीहरूले डेलिगेसन लग्यौँ र यसको स्तरोन्नति हुनुपर्छ, तुरुन्तै पिच हुनुपर्छ भनेर हामीले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा समेत हामीहरूले लिखित र मौखिक डेलिगेसन लगेर त्यहाँ पहल गरेर अहिले झन्डै 4 अरबको ठेक्का लागिसकेको अवस्था छ। केही कामहरू अगाडि बढेको छ। यो हाम्रो बेसलाइन हो र त्यस्तै बाहेक दार्चुला टिङ्कर सडकबाट टाढा रहेका बस्तीहरू जस्तो फारा छ, त्यस्तै पोक्सेको माथिल्लो भूभाग छ, त्यस्तै सुतखोला छ, यो एरिया
दार्चुला टिङ्कर सडकको पहुँचबाट झन्डै 2 घण्टा 3 घण्टा मान्छेहरूले हिँड्नुपर्ने, मान्छेले नुन तेलका सामग्रीहरू पनि बोकेर लानुपर्ने, आफ्ना उत्पादनहरूलाई पनि सडकमा ल्याउनका निमित्त अप्ठ्यारो हुने, त्यो कुरालाई मध्यनजर गरेर हामीले स्थानीय तहमा आइसकेपछि केही ग्रामीण सडकहरूलाई पनि हामीहरूले अगाडि सार्यौँ, हाम्रो योजनामा अगाडि ल्यायौँ। जस्तो वार्ड नम्बर 3-4लाई कभर हुने गरेर जोशी गाउँ बारबाँस फारा सडक हामीहरूले अगाडि बढायौँ। जुन सडक अहिले ट्र्याक ओपन, हामीहरूको फारासम्म ट्र्याक ओपन भएको छ। मान्छेहरूले निर्माण सामग्रीहरू, खाद्य सामग्रीहरू एउटा सजिलै फारासम्म पुर्याउन सकेका छन्। झन्डै 9 किलोमिटर सडक हामीहरूले ट्र्याक ओपन गरेका छौँ। यो वर्ष हामीहरूको पोक्सेसम्म त्यो पुग्ने अवस्था छ र हामी 1 वर्ष 2 वर्षभित्र सुत्खोला जुन अत्यन्त विकट बस्तीका रूपमा रहेको छ त्यहाँसम्म त्यो सडकलाई पुर्याउने हामीहरूको लक्ष्य रहेको छ। त्यस्तै गरिकन हिकिलाबाट सिद्धटोपी जाने जुन हामी आउनुभन्दा पूर्व जिल्ला विकास समितिले नै सुरुवात गरेको सडक थियो, तर त्यो सडक जग्गा विवाद, विभिन्न प्रकारका कन्फ्लिक्टहरूले गर्दा खाली बजेटको दुरुपयोग मात्रै हुने तर अगाडि बढ्न नसकेको अवस्था थियो। त्यसलाई हामीहरूले अगाडि बढाएर हामीहरूले अहिले झन्डै 6-7 किलोमिटर जति यसको पनि हामीहरूले ट्र्याक ओपन गरेका छौँ र हिकिला बस्तीको ठ्याक्कै माथिबाट, बस्तीभन्दा माथि पहिरो भएको क्षेत्रबाट यो सडक जाने भएका कारणले हामीले एकातिर बस्तीलाई जोगाउनु पर्ने अवस्था, एकातिर ट्र्याक अगाडि बढाउनु पर्ने अवस्था भएका कारणले सस्टेनेबल ढङ्गले भोलि पहिरो नआउने, बस्तीलाई असर नपर्ने ढङ्गले हामी अगाडि बढाउँदैछौँ। यो सडकको उपादेयता भनेको यहाँका खाद्य वस्तुहरूलाई, यहाँका कृषकहरूका उत्पादनहरूलाई बजारसम्म लग्नको लागि एउटा सुविधा यो सडकले दिन्छ भने हाम्रो नेपाल सरकारको शिक्षा मन्त्रालय कक्षा 6को नेपाली पुस्तकमा समेत समावेश भएको सिद्धटोपी जुन पर्यटकीय क्षेत्र छ, सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूमध्ये सिद्धटोपी सिलेबसमा विद्यार्थीहरूको पाठ्यक्रममा पनि समावेश हामीले गरायौँ र त्यो क्षेत्रसम्म यो सडक पुग्यो भनेपछि त्यस पछाडि हामीहरूको अहिले पनि आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूको थुप्रै घुइँचो लाग्ने गरेको छ र यो सडक पुग्ने बित्तिकै यहाँको जुन आय आर्जन छ, युवाहरूलाई रोजगारी स्वरोजगारीसँग जोड्ने एउटा सम्भावना छ, त्यो सम्भावनाको ढोका खुल्छ भन्ने अभिप्रायले यसलाई पनि हामीले प्रायोरिटीमा राखेका छौँ। दुहु पालिकाको मुख्य समृद्धिको आधार कृषि र पर्यटन हुन्। यहाँ रहेका पर्यटकीय सम्भावनाहरूको संरक्षण गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने योजना पालिकाको रहेको छ। तातोपानी कुण्डको संरक्षण गर्दै त्यहाँ विवाह मण्डप बनाउने, पार्क बनाउने गरी डिपिआर सम्पन्न भएको छ। दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ दुहुमा सिद्धटोपी क्षेत्र निकै रमणीय छ। धार्मिक र पर्यटकीय दृष्टिले भरिपूर्ण यो क्षेत्र खप्तड जस्तै पाटनले भरिएको छ। बरम मन्दिर, शिवला केदार मन्दिर र पुरातात्विक महत्त्व राख्ने 16वटा कोट किल्ला यही पालिकाभित्र रहेका छन्। संरक्षण र प्रचार प्रसारका लागि पालिकाले अहिले पर्यटकीय गुरु योजना बनाएर काम गरिरहेको छ। यो पालिकामा नेपालमा पर्वतपछिको दोस्रो लामो झुलुङ्गे पुल निर्माण भएको छ। पुल निर्माणसँगै त्यहाँ साहसिक पर्यटनका लागि काम पनि भइरहेको छ। पालिकाले पुलमुनि सरोवर बनाएर बोटिङ गराउने योजना अघि सारेको छ। पुल निर्माण सम्पन्न भएपछि 1200 युवाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारीको ग्यारेन्टी पनि गरिएको छ। दुहुका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र सिंह बडाल पालिकाले 15 वर्षीय मास्टर प्लान बनाएर काम गरिरहेको बताउनुहुन्छ। कृषि, पशु, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषय समेटेर मास्टर प्लान बनेको उहाँले बताउनु भएको छ। यस दुहु गाउँपालिकाको नारा भनेकै स्वच्छ दुहु, समृद्ध दुहु र सुन्दर दुहु भन्ने हाम्रो मोटो रहेको छ र यही मोटो अन्तर्गत दुहु गाउँपालिकाले चाहिँ 15 वर्षीय मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लानमा कृषि, पशु, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रहरूलाई यस दुहु गाउँपालिका उक्त प्लान अन्तर्गत समेटेको छ र दुहु गाउँपालिकाले त्यो मास्टर प्लान सँगसँगै त्यसलाई सपोर्ट गर्ने विभिन्न कार्यक्रमहरू ल्याएको छ, जस अन्तर्गत हामीले पर्यटन र पूर्वाधारको निम्ति सिद्धटोपी सडकहरू, हैन, विभिन्न किसिमका ओडाहरू जोड्ने सडकहरू
अब हामीले भौतिक रूपमा हेर्दाखेरि भौगोलिक रूपमा यो दुहु गाउँपालिका चाहिँ क वर्गको विकट क्षेत्रभित्र पर्दछ र यस संहिता आए पश्चात मात्रै दुहु गाउँपालिकाका प्रत्येक वडाहरूमा अहिले सडक सञ्जाल जोडिएको छ। विभिन्न किसिमका कृषि सडकहरू जोडिएका छन्, पिसिसी बाटाहरू जोडिएका छन्। दुहु गाउँपालिका मात्रै नभएर नेपालकै प्रायोरिटीको क्षेत्र भनेको कृषि नै भन्छन् र दुहु गाउँपालिकाले पनि कृषि, पर्यटन र पूर्वाधारलाई P1 प्रायोरिटीमा रहेको छ। पार्वती र महादेव पुत्र कार्तिकेयको जन्म भएको यो ठाउँ यसरी हामीले अहिले त्यो उत्खनन गर्न पायौँ। शिक्षामा चाहिँ दुहु गाउँपालिकाले यो दार्चुला जिल्लामै भएका स्थानीय तहहरूमध्ये उत्कृष्ट रूपमा काम गरिरहेको छ जस्तो मलाई लाग्छ। हाम्रो एउटा कार्यक्रम नै छ, कक्षा कोठामा शिक्षक, विद्यालयमा अभिभावक भन्ने त्यो कार्यक्रम हामीले प्रत्येक वर्ष जसो चलाइरहेका छौँ र उक्त कार्यक्रममा विद्यालयमा भएका दरबन्दी शिक्षकहरू बाहेक पनि केही सहजकर्ता शिक्षकहरू गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतद्वारा जुटाएर ती शिक्षकहरूलाई विद्यालयका प्रत्येक कक्षा कोठामा संलग्न गराएर विद्यार्थीहरूसँग उनीहरूको दैनिक टच र त्यसरी अन्तर्क्रिया गराउँदाखेरि र शिक्षण सिकाइमा केही सुधार होला भन्ने किसिमले गाउँपालिकाले नै आफैले त्यत्रो लगानी गरेको छ। कार्तिक 1, 2, 3 गतेतिर एकदमै ठुलो विनाशकारी बाढी पहिरो गयो, जसले गर्दाखेरि झन्डै 450 घरहरू यस दुहु गाउँपालिकाबाट विभिन्न किसिमले विस्थापित हुन पुगे र तीमध्ये केही पूर्ण क्षति, केही आंशिक क्षति र केही चाहिँ उच्च जोखिममा परेका छन्। यो विपदले चाहिँ दुहु गाउँपालिका साँच्चीकै झन्डै 50 वर्ष पछाडि गएको मैले अनुभव गरेको छु। यो बहुउद्देश्य थल सिलिङचोटा झोल्पु नबनेको भए चाहिँ वडा नम्बर 1 र 2 र ब्यास क्षेत्र चाहिँ पुरै लगभग सदरमुकामबाट डिट्याच नै हुने अवस्था थियो र यसको निम्ति दुहु गाउँपालिकाले चाहिँ एकदमै ठुलो क्षति नै बेहोरेको। अब यो चाहिँ झन्डै दुहु गाउँपालिका 50 वर्ष ब्याक गएको मैले फिल गरेको छु। पालिकाका उपाध्यक्ष ईश्वरी जोशी विकास निर्माणसँगै महिला हक अधिकार, घरेलु हिंसा अन्त्य, समाजमा रहेका विभेद अन्त्यका लागि पालिकाबाट थुप्रै प्रयास र काम भएको बताउनुहुन्छ। निर्वाचित भइसके पश्चात हाम्रो जुन जिम्मेवारी थियो, अब महिलाको नेतृत्व गरेर जुन महिलाको नेतृत्वमा समावेश भएका थिए, नेतृत्व चयनमा पुगेका थिए, हाम्रो जिम्मेवारी थियो र यसका बावजुद हामीले 5 वर्ष कार्यकालमा महिलाको हक अधिकारका निमित्त, अन्य विकास निर्माणका निमित्त हामीले जुन आवश्यकता छ गाउँपालिकाको स्तरमा, गाउँ स्तरमा, त्यसका निमित्त हामीले सक्दो प्रयास गरेका थियौँ र अब योजनाहरूको पूर्वाधारहरूको सन्दर्भमा, महिलाहरूको सन्दर्भमा अब यावत कुराहरू हामीले समावेश गरेका छौँ र चालु भएका अवस्था छन्। महिला दिदीबहिनीहरूलाई विभिन्न सिप सिकाउन व्यस्त रहनुभएका वडा नम्बर 1 का निर्मला बम पालिकाको यो अभियानले धेरै दिदीबहिनीहरूलाई स्वरोजगार बन्न सहयोग गरेको बताउनुहुन्छ। गाउँपालिकाले मेरो सिप देखेर प्रशिक्षकको रूपमा वडामा पठाएको छ। मैले 2 नम्बर वडामा पनि प्रशिक्षक भएर काम गरेँ, 3 नम्बरमा गरेँ, अनि त्यही सुतखोला 5 नम्बरमा गरेँ र दुहु गाउँपालिकाले धेरै दिदीबहिनीहरूलाई समेटेर स्वेटर बुनाइ तालिम चलायो र मैले प्रशिक्षक भएर काम गरेँ। दुहु गाउँपालिकाले अझै यस्ता सिपमूलक कार्यक्रमहरू ल्याउने छ र दिदीबहिनीहरूलाई अझै स्वरोजगार बनाउने छ भन्ने आशा गर्दछौँ र दुहु गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। तालुकदार निकायहरूले पठाउनु भएको अनि हाम्रो दुहु गाउँपालिकामा सिर्जना हुने सूचनाहरूलाई चाहिँ हामीले नियमित रूपमा वेबसाइटहरूमा प्रकाशन गर्ने अनि हाम्रो फेसबुक पेजहरू अन्य सामाजिक सञ्जालहरूमा चाहिँ हामीले प्रकाशन गरेर त्यसरी यहाँ हाम्रो डिजिटल नोटिस बोर्ड छ, त्यस्तै सूचना पार्टीहरू छ, यी सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ सूचनाहरू दिने काम गरिरहेछौँ। बजेट विनियोजन चाहिँ अब बस्ती स्तरबाट जुन अब बजेट स्थानीय तहको चाहिँ बजेट तर्जुमा सम्बन्धी जुन प्रक्रिया छ, स्थानीय तहको चाहिँ बजेट तर्जुमा प्रक्रियाको लागि चाहिँ त्यो यही नै निर्देशिका नै तयार भएको छ र त्यो अनुसार नै हामीले चाहिँ बस्ती स्तरबाट जुन आवश्यकताका योजनाहरू, आवश्यकताका कार्यक्रमहरू त्यहाँबाट चाहिँ बस्ती स्तरबाट छनौट भएका
गरेका कार्यक्रमहरूलाई नै गाउँपालिकाले चाहिँ गाउँसभा मार्फत चाहिँ बजेट स्वीकृति गर्ने गरेको छ। दुहु गाउँपालिकाको आर्थिक विकासको मेरुदण्ड भनेको एउटा पर्यटनमा पनि धार्मिक पर्यटन भएको कारणले गर्दा र प्रकृतिले नै हामीलाई एउटा धार्मिक हिसाबले अगाडि बढाएको कारणले गर्दा दुहु गाउँपालिकाको सिद्धटोपी भन्ने ठाउँमा एउटा भ्यू टावरको स्थापना गरेको छ, निर्माण गरेको छ। जुन भ्यू टावर हेर्नको लागि, जुन भ्यू टावरबाट दृश्यावलोकन गर्नको लागि हाम्रो आन्तरिक पर्यटकहरू अहिले पनि धेरै आउने क्रम चलिरहेको छ। नेपालको संविधानको धारा 217 बमोजिम स्थानीय सरकार सञ्चालन भइसकेपछि स्थानीय सरकार सञ्चालन ऐनमा के व्यवस्था गरियो भने न्यायिक समितिहरूलाई पनि न्यायिक निरूपण गर्ने अधिकार दिनुपर्छ भन्ने व्यवस्था अनुरूप हाम्रो यस स्थानीय तहमा न्यायिक समितिले गतिविधि सञ्चालन गरेको छ। ती गतिविधिमध्ये 2 प्रक्रियाबाट न्यायिक समितिले आफ्ना न्याय निरूपणका कुराहरू आरम्भ गर्ने गरेको छ। 1 नम्बरमा हामीले यो आफैले न्यायिक समितिले आएका उजुरीहरूको छलफल गरी त्यसलाई न्यायिक निरूपणका रूपमा सम्बोधन गरिनेछ। अर्को 2 नम्बरका उजुरीहरू हामी मिलमिलापको तर्फबाट मात्र त्यो उजुरीहरूलाई फरिफारक गर्ने र त्यो मिलमिलापको तर्फबाट जनतालाई सेवा दिने गर्दछौँ। वडा नम्बर 1 का अध्यक्ष आफ्नो वडाको बजेट उपभोक्ता समिति, वडाका जनप्रतिनिधि समेतको बैठक बसेर योजना बाँडफाँड गरी वितरण गर्ने गरेको बताउनुहुन्छ। उहाँले आफ्नो वडामा शिक्षालाई पहिलो प्राथमिकता दिएर काम गरेको बताउनु भएको छ। पहिलो प्राथमिकता शिक्षा भन्ने हामीले लिएका थियौँ र हाम्रो उसको प्रचार प्रसारको बेला पनि नारा पनि त्यही थियो। वडा नम्बर 4 का अध्यक्ष गोपाल कार्की सुरुवातमा काम गर्न समस्या भए पनि काम गर्दै जाँदा सहज हुने गरी कानुन निर्माण गरी अगाडि बढिएको बताउनु भएको छ। हामी पनि अब नयाँ थियौँ र स्थानीय तह सरकार पनि अब नयाँ थियो त्यति बेला र हामीले अब धेरै अब समस्या थिए त्यति बेला हामीलाई। अब नयाँ संरचना थियो, नयाँ किसिमका अब ऐन कानुन कार्यविधिहरू बनाउनु पर्ने थियो। त्यसका बावजुद पनि हामीले अब नयाँ ऐन कानुन बनायौँ र दुहु गाउँपालिका वडा नम्बर 4 मा अब शिक्षा क्षेत्रमा होस्, चाहे त्यो अब पूर्वाधारका विषयहरू हुन्, चाहे त्यो कृषिका कार्यक्रमहरू हुन्, चाहे स्वास्थ्यका कार्यक्रमहरू हुन्, ती कार्यक्रमहरूलाई अब अगाडि बढाएर यहाँको जनताको काम गर्नमा केही अब सफल हुन गएको यहाँलाई मैले जानकारी गराएँ। वडा नम्बर 3 का अध्यक्ष लाल बहादुर बम निर्वाचनको समयमा जनता समक्ष गरेका बाचाहरू 100% पुरा गर्न नसकिए पनि 85% काम भएको दावी गर्नुहुन्छ। हामीले 2074 सालको निर्वाचनको क्रममा जनताका अगाडि केही प्रतिबद्धताहरू गरेका छौँ। सामान्य किसिमको हाम्रो घोषणापत्र नै थियो र त्यो घोषणापत्रमा भएका सम्पूर्ण कुराहरू पुरा नभएको अवस्था छ। लगभग 85% हामीले पुरा गरेका छौँ। वडा नम्बर 2 का अध्यक्ष गोविन्द सिंह डडाल वार्षिक 60 लाख बजेटको सीमा हेर्दा स्वास्थ्य, शिक्षा क्षेत्र लगायतमा उल्लेख्य काम भएको बताउनुहुन्छ। कठिन भूगोलका बावजुद पनि पालिकामा सडक निर्माणका लागि भएका पहल र कामहरूले गति पाएको उहाँको भनाइ छ। दुहु गाउँपालिकामा हामी जननिर्वाचित हुनुभन्दा अगाडि र हामी जननिर्वाचित भए पश्चात धेरै कुराहरूमा परिवर्तन आएको छ र हामीले धेरै कुराहरूमा परिवर्तन ल्याउने प्रयास गरेका छौँ र जसमध्ये दुहु गाउँपालिका वडा नम्बर 2 को सन्दर्भमा भन्नुपर्दा हामीले सम्पूर्ण क्षेत्रमा चाहे जनताको आधारभूत आवश्यकताहरूलाई मध्यनजर गर्दै दुहु गाउँपालिका वडा नम्बर 2 को सन्दर्भमा सम्पूर्ण चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो खानेपानी सडक होला, त्यो पिसिसी बाटोहरू होला र अन्य तपाईँको कृषि, पशु र सम्पूर्ण क्षेत्रमा हामीहरूले एउटा नयाँ तरिकाले परिवर्तन गर्ने प्रयास गऱ्यौँ र त्यो सन्दर्भमा भन्नुपर्दा हामीले वडा नम्बर 2 भित्र त्यो विगतका दिनहरूमा जुन किसिमका विद्यालयहरूमा सामान्यभन्दा सामान्य एउटा भौतिक पूर्वाधारका कुराहरू थिएनन्, ती विद्यालयहरूमा हामीले
मेरो वडा नम्बर 2 को सन्दर्भमा मैले श्री गौरी माण्डो माध्यमिक विद्यालय र हाम्रा अन्य 4वटा आधारभूत प्राथमिक विद्यालयहरू छन् र ती विद्यालयहरूमा न्यूनतम भए पनि हामीले विद्यालयका पूर्वाधारको सन्दर्भमा हामीले भवनहरू निर्माण गर्ने कार्य र सामान्य तरिकाले हाम्रो शौचालयहरू र खानेपानीको व्यवस्था हामीले पूर्ण रूपमा हामीले मेरो वडाको सम्पूर्ण विद्यालयहरूमा पुर्याएका छौँ र गरेका छौँ।